उद्धारकर्ता प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू सबैलाई स्वागत साथै जय मसीह गर्न चाहन्छु। परमेश्वरले फेरि हामीलाई आज यो अवसर दिनुभयो। यो नेपाली बाइबल सर्वे क्लासको सेवामा हामी छौँ अनि हामी अहिले लगातार प्रेरितको पुस्तक नयाँ नियमको हिस्टोरिकल बुक प्रेरितको पुस्तकलाई हेर्दैछौँ अनि म आशा गर्दछु यहाँहरूको लागि यो प्रेरितको पुस्तकबाट सिक्ने कुराहरू पनि केही नयाँ जानकारी र केही आशिषित कुराहरू तपाईँले प्राप्त गर्दै हुनुहुन्छ भनेर आउनुहोस् हामी छोटो प्रार्थना गरेर आजको क्लासलाई पनि हामी अगाडि बढाउनेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको लागि। प्रभु यो क्लासलाई पनि तपाईँको हातमा राख्दछौँ। आज फेरि हामी केही सिक्ने उद्देश्यको साथमा लक्ष्यको साथमा तपाईँको उपस्थितिमा आएका छौँ। पवित्र आत्मा तपाईँले हामीलाई आफ्नो अगुवाईमा डोर्याउनुहोस्, जसरी सधैँ तपाईँ हाम्रो बिचमा हुनुहुन्छ र आजको क्लासमा हामीले हेर्नुपर्ने र सिक्नुपर्ने कुराहरूमा तपाईँले हामीलाई ज्ञान बुद्धि दिनुहोस्। धन्यवाद छ प्रभु। अगाडिको रहल समयलाई तपाईँको हातमा राख्दछु। प्रत्येक तपाईँका प्रियहरूलाई आशिष दिनुहोस्। सिकेका वचनहरू उहाँहरूको लागि आउने दिनमा सबै कुराहरू प्रभु उपयोगी हुनलाई तपाईँले चलाउनुहोस्। सम्पूर्ण महिमा तपाईँलाई दिँदै माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। प्रभुको स्तुति होस्। हिजोको क्लासमा हामीले हेरेका थियौँ प्रभुले जसरी भन्नुभयो, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरो साक्षी हुनेछौ। अनि हिजोको क्लासमा हामीले यरुशलेममा कसरी उनीहरू साक्षी भए, उनीहरूले कसरी यरुशलेममा प्रभुको राज्यलाई इस्ट्याब्लिस गरेर त्यसमा उनीहरू अगाडि बढे भन्ने कुरा हेऱ्यौँ। आज हामी प्रभुले प्रेरित 8 मा भन्नुभएको दुईटा हिस्सा, सारा यहुदिया र सामरिया, यो दुईटा जग्गामा कसरी सुसमाचार प्रचार भयो भन्ने कुरालाई आज हामी हेर्नेछौँ। अनि यो चाहिँ प्रेरित 8 अध्यायदेखि 12 अध्यायसम्मका कुराहरू हामी देख्दछौँ। प्रभुको वचनको एउटा सेटिङ तपाईँ हेर्नुहोस्। पहिला यरुशलेममा 7 अध्यायसम्म यरुशलेमभित्र नै चक्कर काटेको हामी देख्छौँ। अब 8 देखि 12 अध्यायसम्म चाहिँ मिसन चाहिँ यरुशलेमबाट बाहिरियो। यो चाहिँ यहुदिया र सामरियासम्म पुगेको छ। अब हामीले विचार गर्दाखेरि प्रभुले 1:8 मा यही भन्नुभयो, जब यरुशलेममा सुसमाचार आइपुग्छ या पुग्छ त्यसपछि तिमीहरू अन्य ठाउँमा जानु। तर त्यो बेलामा एउटा समस्या यो भयो, अब यरुशलेम यो चाहिँ राजधानी हो। इट वाज अ क्यापिटल अफ इजरायल। अनि क्यापिटल एउटा राजधानी भएको कारणले त्यहाँ हर प्रकारको सुविधा र सुखका कुराहरू त्यहाँ हुने गर्दछ। अनि दोस्रो चाहिँ जुन ठाउँमा मण्डली स्थापना भयो, अब त्यसलाई छोडेर फेरि नयाँ ठाउँमा गएर मण्डली स्थापना गर्नु, इट वाज अ टफ टास्क। एउटा गाह्रो काम हो। किनभने एक ठाउँमा सुरु गर्नै धेरै मेहनत र परिश्रम चाहिन्छ। प्रभुले त्यो ठाउँलाई छोडेर अर्को ठाउँमा जा भन्नुहुन्छ भने जाने व्यक्तिको लागि अत्यन्तै गाह्रो हुने गर्दछ। त्यसमा मिसनरी लाइफ पनि यही हो। केही वर्ष प्रभुले एउटा देशमा पठाउनुहुन्छ, पछि फेरि प्रभुले अर्को ठाउँमा जा भन्नुहुन्छ। अनि यो टफ छ। इट इज टफ बिजनेस। यो ठुलो एकदम गाह्रो बिजनेस हो, सेवकाई हो। तर प्रभुको वचन जहिले पनि पुरा हुन्छ। अब उनीहरू राम्रोसँगले सहमतिमा जान मानेनन्। उनीहरू यरुशलेममै केन्द्रित भए। वर्षौँ बित्यो तर उनीहरू यरुशलेममै केन्द्रित भए। त्यसकारण परमेश्वरले अब 8को 1 पद ल्याउनु भयो। 8को 1 पद म पढ्न चाहन्छु। हेर्नुहोस्, म तपाईँलाई वचन कनेक्ट गरेर भन्दैछु। 1:8 मा प्रभुले
प्रेरित 1:8 प्रभुले सबै ठाउँमा जाऊ भन्नुभयो, तर उनीहरू गएनन्। अब उनीहरूलाई पठाउनको निम्ति प्रभुले एउटा तरिका ल्याउनु भयो। 8:1 तिनको हत्यामा शाउल पनि सहमत थिए। त्यसै दिन यरुशलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकाहरूतिर छरपष्ट भए। हेर्नुहोस्, अब यहाँ तपाईँ एउटा कुरा देख्नुहुन्छ, 1:8 को फुलफिलमेन्ट 8:1 भएको छ। अब शान्तिसित उनीहरू गएन, यसकारण प्रभुले सतावट आउन दिनुभयो। God allowed persecution in Jerusalem to the Christianity. ओके, अनि त्यो समयमा लेखिएको छ उनीहरू छरपष्ट भए, यरुशलेम छोडेर अन्य ठाउँमा गए। अनि त्यही समयमा नै हामी देख्छौँ यहुदिया र सामरियामा, यो दुईटा अलग अलग जग्गामा त्यहाँ मानिसहरू पुगे र सुसमाचारको काम, मिसनको काम फैलिएर गयो, बढेर गयो। भने अब कतिचोटि सतावट हाम्रो दृष्टिकोणमा यसलाई हेर्दाखेरि हामी यसलाई एक किसिमले ठुलो नराम्रो, एकदम हार, एकदम सङ्कष्टको रूपमा लिन्छौँ। बट समटाइम्स the persecution brings blessings and the persecution expands God's mission. सतावटले परमेश्वरको आशिष पनि ल्याउँछ र यसले मण्डलीलाई, उहाँको राज्यलाई पनि के गर्छ, यसले वृद्धि गर्ने गर्दछ, फैलाउने गर्दछ। It increases the mission of God. The persecution increases the mission of God. Hallelujah. सतावटले परमेश्वरको मिसनलाई बढाउने काम गर्दछ। सतावट, persecution does not, decrease the mission of God, but it increases the mission of God. यसले परमेश्वरको कामलाई घटाउँदैन सतावटले, तर बढाउने गर्दछ। सो अब हामी फोकस गर्नेछौँ 8 अध्यायदेखि 12 अध्यायमा के भयो त, कसरी मिसन अगाडि बढ्यो, को द्वारा मिसन अगाडि फैलियो सारा यहुदिया र सामरियामा। आज त्यो कुरालाई हामी विचार गर्नेछौँ। हामीले देख्यौँ 7 अध्यायको अन्तिममा स्तिफनसको मृत्यु हुन्छ। सो स्तिफनसको मृत्युले के कुरामा असर पारे या के कुरामा आशिष ल्याए, द इफेक्ट्स अफ स्टेफन्स डेथ। ओके, स्तिफनसको मृत्युले असर पारेका कुराहरू, इफेक्ट ल्याएका कुराहरू क्रिस्चियनिटीमा। पहिलो चाहिँ हामी देख्दछौँ फिलिपको सुसमाचारीय यात्रा हामी देख्छौँ। ओके, फिलिप्स इभेन्जलिस्टिक टुर 8 अध्यायको 4 देखि 40 पदसम्म जब हामी हेर्दछौँ, त्यहाँ चाहिँ फिलिप भन्ने चेला ऊ चाहिँ के गर्यो, यरुशलेमलाई छोडेर सम्पूर्ण जग्गामा, यहुदियामा र सामरियामा गएर उनले प्रचार गरेको हामी देख्दछौँ। ओके, पहिलो पटक सुसमाचार चाहिँ फिलिपद्वारा यरुशलेमदेखि पनि बाहिर पुग्यो। जब हामी 8 अध्यायदेखि यता हेर्दछौँ, त्यहाँ एकदमै सुन्दर प्रकारले यो कुरा लेखिएको छ। 4 देखि तल हेऱ्यो भने फिलिप, सामरियामा फिलिप भनेको छ। त्यहाँ चाहिँ हेर्नुहोस् त, म एकचोटि पढ्छु। तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन के गरे, प्रचार गरे। जो व्यक्तिहरू छरपष्ट भएका थिए, जो उनीहरू अलग अलग ठाउँमा गएका थिए, उनीहरूले के गर्न थाले भन्दाखेरि दे स्टार्टेड टु प्रिच द वर्ड अफ गड वेयरएभर दे रिच्ड। तिनीहरू जहाँसुकै पुगे, दे स्टार्टेड टु प्रिच द वर्ड अफ गड। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रिस्ट प्रचार गरे। रिमेम्बर हियर, फिलिप चाहिँ कहाँ पुगे, सामरियामा पुगे। अब 1:8 प्रभुले भन्नुभयो यरुशलेम पछि यहुदिया र सामरिया, द्याट मिन्स यो यहाँ फुलफिल भएको छ। उनी सामरियासम्म पुगेको छ। सामरिया त्यही जग्गा जसलाई यहुदीहरूले त्यति सजिलैसँग रुचाउँदैनथे। दे डिड नट
go to Samaria, and they refused to go to Samaria. उनीहरू सामरियामा जानलाई इन्कार गर्दथे। तर यहाँ प्रभुले सतावट ल्याउनु भयो, यसकारण उनीहरूले इन्कार गरेको ठाउँमै भए पनि गएर आफू बचेर उनीहरूले सुसमाचार सुनाउन थाले। याद गर्नुहोस्, यदि हामी प्रभुले जा भनेको बेलामा गएनौँ भने सायद कुनै न कुनै त्यस्तो परिस्थिति प्रभुले ल्याउनुहुन्छ, जानै पर्ने हुन्छ। योना जान मानेन निनवेमा, उनलाई माछाको पेटमा पुर्याएर भए पनि निनवेमै लगेर उकेलिदिनु भयो। सो गड्स मिसन नेभर फेल्स। परमेश्वरको मिसन कहिले पनि रद्द हुँदैन, यो जहिले पनि पुरा हुने गर्दछ। अनि दोस्रोमा हामी देख्छौँ पत्रुस र यूहन्ना पनि सामरियामा गई विश्वासीहरूलाई उत्साह दिएको छ। 8 अध्यायको 14 देखि 25 पदमा हामीले हेर्यौँ भने चाहिँ त्यहाँ हामी देख्दछौँ, Peter and John visited new Samaritan believers to encourage them. अब फिलिपले सामरियामा गएर सुसमाचार प्रचार गरेपछि धेरैले प्रभुलाई विश्वास गरे। त्यहाँ चाहिँ अब मण्डली स्थापना भयो। अनि याद गर्नुहोस्, सबैभन्दा पहिला सामरियामा सुसमाचार कसरी पुगे? स्वयं येशू आफैले लिएर जानुभयो। सामरी स्त्रीसँग उहाँले बातचित गर्दाखेरि उनको जीवन परिवर्तन भयो। त्यसपछि उनीद्वारा त्यहाँ सयौँ हजारौँले येशूलाई विश्वास गरे भनिएको छ। अनि अहिले फिलिपले गएर त्यहाँ अझ काम गरे। अनि त्यसपछि पत्रुस र यूहन्नाले सुने, ओहो, सामरियामा पनि प्रभुलाई चिन्ने मान्छेहरू तयार भएछन्। अब हामीले यो घृणाको कुरा, अब जातित्वको भेदभावको कुरालाई हटाएर हामी त्यहाँ पुग्नुपर्छ। वी हेभ टु रिच आउट टु सामरिया। हामी सामरियामा पुग्नुपर्ने छ। And they started to go. They reached at Samaria and they encouraged the believers in Samaria. उनीहरूले सामरियामा गएर के गरे? उत्साह दिए। जब हामी 14 देखि तल पढ्दछौँ त्यहाँ यही लेखिएको छ, सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरुशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। यस, अनि उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति पनि प्रार्थना गरे। याद गर्नुहोस्, पत्रुस र यूहन्ना त्यहाँ पुगेर सामरियाका विश्वासीहरूलाई के गरे? प्रार्थना गरिदिए, that they will receive the power of Holy Spirit. उनीहरूले पनि पवित्र आत्मा पाउन् भन्ने उद्देश्यले उनीहरूले प्रार्थना गरिदिए। यसरी प्रभुको मिसन फैलिँदै गयो। त्यसपछि हामी देख्छौँ अब 9 अध्यायमा त्यहाँ के हुन्छ? साउल, जसको नाम पाउल हो, उनको एउटा बदलाव भएको हामी देख्छौँ 9को 1 देखि 30 मा। साउल विश्वासीहरूलाई पक्रनको निम्ति गएको थियो, बट ऊ आफै प्रभुद्वारा पक्रिएको छ। हालेलुया। हामी देख्दछौँ, okay, Paul set out to capture Christians but was captured by Christ. उसले क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई पक्रिनको निम्ति सबै तयारी गरेको थियो, तर ऊ आफै पक्रिएको छ। सो कसैले पनि ख्रिस्टको विरोधमा काम गर्न सक्दैन। Nobody can stand against Christ. कोही पनि ख्रिस्टको विरोधमा खडा हुन सक्दैन, किन ख्रिस्ट उहाँ रक हुनुहुन्छ। ही इज द रक। उहाँ चट्टान हुनुहुन्छ। चट्टानलाई कसैले फोर्न सक्दैन, कसैले च्यालेन्ज गर्न सक्दैन। यदि चट्टानमा हतियार हान्यो भने त्यो हतियार उल्टो फर्केर आफैलाई लाग्ने गर्दछ। सो गॉड visited Saul while he was traveling through the Damascus. He encountered with Christ in Damascus. Damascus को बाटोमा उसले प्रभुसँग भेट गर्यो. He got God's vision and Jesus himself revealed to him. प्रभु आफै उसका प्रकट हुनुभयो र भन्नुभयो, तिमी जसलाई सताउँदै छौ म उही येशू हुँ। यस,
हामी कसैलाई पनि आज संसारमा धेरै मान्छे क्रिस्चियनिटीको विरोधमा खडा हुँदैछ। नो नो नो, कोही पनि ख्रिस्टको विरोधमा खडा हुन सक्दैन। यो चाहिँ क्रिस्चियनिटी इज नट अल अबाउट रिलिजन। यो चाहिँ एउटा सम्बन्ध हो, जीवित परमेश्वरसँगको सम्बन्ध। इट इज अल अबाउट द रिलेसनसिप विथ लिभिङ गड। सो जिउँदो परमेश्वरलाई पछ्याउने कुरामा को खिलाफमा कोही पनि खडा हुन सक्दैन। परमेश्वर त्यसलाई इन्टरभेन गर्नुहुनेछ। सो यहाँ साउल आफै के भएको छ, परिवर्तन भएको हामी देख्दछौँ। त्यसपछि हामी 9 अध्यायको 32 देखि 11 अध्यायको 18 सम्ममा देख्दछौँ पत्रुसको मिसन यात्रा हामी देख्दछौँ। पत्रुसलाई प्रभुले दर्शन दिनुहुन्छ। जब योप्पा नगरमा उनी मध्याह्नको समयमा उपवासमा भएको बेलामा छतमा गएर उनी प्रार्थना गर्दछन्, त्यो बेलामा एउटा दर्शन उनको अगाडि आउँदछ। ही स अ भिजन। अनि यो भिजनमा चाहिँ उनले देखेको कुरा भनेको अब चाहिँ सुसमाचार आफ्नो जातिलाई मात्र होइन, अब चाहिँ अन्य जातिहरूलाई पनि पुर्याउनु पर्दछ। एक्चुअली पत्रुसको माइन्डसेट, प्रेरितहरूको माइन्डसेट चाहिँ यो थियो कि प्रभुको कुरा चाहिँ आफ्नै जातिलाई मात्रै फोकस गर्नुपर्छ। अनि कतिपटक हामीहरूमा पनि यही माइन्डसेट आज डेभलप भइरहेको छ। हाम्रो जाति, हाम्रो घराना, हाम्रो देश, हाम्रो मानिस भन्ने प्रकारको माइन्डसेट हामीले बनाएका छौँ। रिमेम्बर वान थिङ, प्रभुको सुसमाचार, प्रभुको वचन, उद्धारको, मुक्तिको सन्देश चाहिँ सारा मानव जातिको लागि हो, सारा भाषाको लागि हो। त्यसकारण प्रभुले अब पत्रुसको माइन्डसेटलाई बदल्न जाँदै हुनुहुन्छ। नो नो नो, यु आर थिङ्किङ रङ। तिमीले सोचिरहेको कुरा गलत हो। सुसमाचार सबैको लागि दिएको छ। त्यसमा उनको दर्शनमा के आयो, हर प्रकारको चराचुरुङ्गीहरू त्यहाँ आए, शुद्ध अशुद्ध। अनि प्रभुको वचन आयो, यसलाई मारेर खाऊ। अनि प्रभुले वास्तवमा त्यहाँ खानेकुराको सम्बन्धमा भन्दा पनि त्यो दर्शनबाट रिभिल गर्न खोज्नु भएको कुरा, त्यो कन्टेक्स्टको आधारमा चाहिँ अब सुसमाचार चाहिँ केवल यो र त्यो भनेर छुट्याउने समय छैन। अब प्रभुको नजरमा सबै समान छ। देयर इज नो ज्युज अर जेन्टाइल, all are equal in the sight of God. So God opened Peter's mind. पत्रुसको मनलाई प्रभुले खोलिदिनु भयो, उघारिदिनु भयो। यसरी उनी पहिलो पटक अन्य जाति घराना, कर्नेलियसको घरानामा गएर सुसमाचार सुनाउन उनलाई अगुवाई मिल्यो। एन्ड ही वेन्ट टु द कर्नेलियस फ्यामिली टु शेयर द वर्ड अफ गड। उनी कर्नेलियसको घरानामा गएर परमेश्वरको वचन प्रचार गरे। एन्ड द मोमेन्ट वेन ही प्रिच्ड द वर्ड अफ गड, दे all received the power of Holy Spirit. They were baptized by the Holy Spirit. The listeners, Gentile listeners, अन्य जाति सुन्ने व्यक्तिहरू, दर्शकहरू पनि जसले प्रभुको वचन ध्यान दिएर सुने, they were filled by the Holy Spirit. Hallelujah. अनि 5औँमा हामी देख्दछौँ एन्टियोक र सिरियामा पनि मण्डली पाइएको छ। द चर्च इन एन्टियोक इन सिरिया फाउन्डेड। एन्टियोक र सिरियामा पनि मण्डली पाइएको छ। 11 अध्यायको 19 पदमा हामी देख्दछौँ जहाँ चाहिँ मण्डलीहरू त्यहाँ पाइएको छ। अब यो मण्डली कसरी सुरु भयो भन्ने कुराको एक्ज्याक्ट खुलासा हामीलाई थाहा छैन, तर हामी यही बुझ्छौँ कि यो चाहिँ जब प्रेरित 2 अध्यायमा ठाउँदेखि मानिसहरू आएका थिए, त्यो बेलामा पत्रुसले प्रचार गरे, 3000ले विश्वास गरे। सो म के विश्वास गर्छु भने यो 3000 मानिसहरू कोही एन्टियोकका थिए, कोही सिरियाका थिए, कोही युरोपका थिए, त्यहाँ विभिन्न ठाउँबाट थिए भनेर प्रेरित 2 अध्यायमा बताइएको छ। सो परमेश्वरले किन 2 अध्यायमा पेन्टिकोसको दिनमा नै पवित्र आत्मा पठाउनु भयो? द रिजन इज त्यो दिनमा विश्वको धेरै मुख्य ठाउँदेखि मानिसहरू यरुसलेममा आउँदथे
अनि प्रभुको उद्देश्य थियो सबै मानिसले प्रभुको सुसमाचार एकैपटक सुने भने एटलिस्ट उनीहरूमध्ये केहीले त्यसलाई विश्वास गरेर आफ्नो ठाउँमा पुर्याउनेछ। हालेलुया। हाम्रो प्रभुको रणनीति हेर्नुहोस्, प्लान हेर्नुहोस्, उहाँले जे पनि गर्नुहुन्छ जहिले पनि उत्तम समयमा गर्नुहुन्छ। ओके, सो त्यहाँ मण्डली पाइयो कहाँ? एन्टिओक र सिरिया, यरुशलेम होइन, यो चाहिँ अब सामरिया र यहुदियाको कुराहरू यहाँ आउँदैछ। अब यरुशलेमदेखि धेरै बाहिर पुगिसक्यो अनि त्यहाँ मण्डली भएको हामी देख्दछौँ। त्यसपछि 6औँमा हामी देख्छौँ बारनाबास भन्ने व्यक्ति। बारनाबास शब्दको अर्थ हो सन अफ इन्करेजमेन्ट, उत्साहको पुत्र। उनी एन्टिओकको मण्डलीमा उनी हुन्छन्। उनको काम नै उत्साह दिने काम। उनी हाइलाइटमा हुँदैनन्, फ्रन्टमा उनको त्यति भूमिका देख्दैन, तर उनी जहिले पनि ब्याकमा रहेर उनी उत्साह गर्ने व्यक्ति उनी भएको हामी पाउँदछौँ। अनि उनले एउटा ठुलो काम गरे जसलाई कहिले पनि हामीले भुल्न सक्दैन। त्यो हो जब पावलले प्रभुको दर्शन पायो, उनी परिवर्तन भए। कतिपटक प्रेरितहरूले पावललाई स्वीकार गरेनन्। किन थाहा छ? किनभने एक त पावल पहिला सताउने व्यक्ति, अनि त्यो कुराले गर्दाखेरि उनीहरूको मनमा अझै पनि कता कता डाउट थियो। कतै पावलले नाटक त गरेको होइन, कतै पावलले चियो चर्चा गरेर हामी सबैलाई नाश गर्नको निम्ति त आएको होइन भन्ने प्रकारको एउटा डाउट। दोस्रो डर पनि छ, पावल यदि क्रिस्चियन भइक्यो भने त यो त अब झन् माथि स्थानमा पुग्न सक्छ। एक किसिमले इन्सेक्युरिटीको फिल पनि हुने गर्छ मानिसलाई। अहिले पनि हामी देख्छौँ धेरै ठुला ठुला लिडरहरू इन्सेक्युरिटीको फिल गरेर कहिले अरूलाई बढ्नै दिँदैन। यसले मलाई नै साइड लगाउने हो कि भन्ने प्रकारको डर पनि हुने गर्दछ। अनि यस्तो किसिमले पावल एक किसिमले अब त्यति खुलेर सेवा गर्न पाएको थियो किन मानिसहरूले ठाउँ नै दिएको थिएन उनलाई। अनि त्यो समयमा बरनाबासले उनलाई टार्ससमा भेट्टायो। बरनाबास फाउन्ड पावल इन टार्सस एन्ड ही इन्करेज्ड पावल and he encouraged him to back to the church of Antioch. यरुशलेमको चर्चमा लगेनन् तर एन्टिओकको चर्चमा लगे। किनभने एन्टिओकको चर्चमा बरनाबासको कुरा मान्छेहरूले सुन्छन्, पत्याउँछन्। अनि त्यसपछि पावललाई त्यहाँ ल्याइयो। त्यहाँ ल्याएपछि पावल एज अ टिचर ही स्टार्टेड टु टिच एन्ड ही बिल्ट चर्च। उनले चर्चलाई बलियो बनाए, निर्माण गरे। याद गर्नु, शिक्षाले चर्चलाई बलियो बनाउँछ। त्यसमा मण्डलीमा शिक्षा अत्यन्तै जरुरी छ। प्रचारले मण्डलीलाई जागृत बनाउँछ भने शिक्षाले परिपक्व बनाउँछ। यो दुईटै खाँचो छ। प्रचार पनि चाहिन्छ जसले मानिसहरूलाई जोसिलो बनाउँछ, तर त्यसको साथसाथै टिचिङ पनि चाहिन्छ। टिचिङले चाहिँ जहिले पनि जग बसाल्ने काम गर्छ। ओके, सो पावलमा प्रचारको खुबी पनि थियो। ही वाज अ प्रिचर एज वेल ही वाज अ टिचर। अनि उनले त्यो गरे। 11 अध्यायको 25 देखि 30 मा हामी यो कुरा पढ्छौँ। यसरी पावल बरनाबासको कारणले गर्दा पुनः प्रभुको सेवामा सक्रिय भएर लाग्ने मौका पाए। त्यसकारण आजको समयमा पावलको त खाँचो छँदैछ, तर पावललाई उत्साह दिनको निम्ति बरनाबासहरूको खाँचो छ। धेरै पटक पावलहरूलाई अगाडि बढ्न नदिनको निम्ति धेरै अब्स्ट्याकल्सहरू, ब्यारियर्सहरू अगाडि हुने गर्दछ। अनि त्यो समयमा यदि बरनाबास खडा भएन भने पावलहरू त्यहीँ फ्रिज भएर बस्नेछन्, उनीहरू अगाडि बढ्न सक्दैन। सो प्रभुलाई हामी धन्यवाद दिनुपर्छ बरनाबासको जीवनको लागि। पावलले जति उनले सेवा ठुलो काम त गरेनन्, तर उनले एउटा ठुलो सेवकलाई तयार पारे। सो म विश्वास गर्ने कुरा, मलाई सुन्नेहरूलाई म आज यही चुनौती दिन चाहन्छु। सायद तपाईँ सबैमा प्रचार गर्ने खुबी छैन होला, टिचिङको वरदान छैन होला, द्याट्स फाइन, नो प्रब्लम। तर तपाईँमा अरूलाई उत्साह दिने, प्रचारकहरूलाई, टिचरहरूलाई प्रेरणा दिने वरदान तपाईँमा हुनसक्छ। जस्ट फाउन्ड योर ट्यालेन्ट्स। तपाईँलाई कुन वरदान प्रभुले दिनुभएको छ? यदि तपाईँ बरनाबासको वरदान पाउनुभएको व्यक्ति हो, जस्ट इन्करेज अदर्स। अरूलाई उत्साह दिनुहोस्।
अनि तपाईँ पनि आशीषित हुनुहुनेछ। यु विल बी रिवार्डेड बाई गड। याद गर्नुहोस्, तपाईँले उत्साह दिएको, तपाईँले तयार पारेको व्यक्तिले जब प्रभुको मिसन एकदमै अगाडि बढाउँछ त्यति बेला तपाईँको लागि त्यो गर्वको मुकुट हो। यदि पावलको लागि घमण्ड गर्ने व्यक्ति थियो भने बर्नाबासले गर्न सक्थ्यो। यस, ही कुड से आई इन्करेज्ड पल। हालेलुया। सो एउटा व्यक्ति फ्रन्टमा हुन्छ, तर त्यो फ्रन्टमा भएको व्यक्तिलाई पुश गर्ने र उसलाई मोटिभेट गर्ने, इन्करेज गर्ने जहिले पनि बिहाइन्ड, पर्दा पछाडि व्यक्तिहरू हुने गर्छ। त्यो चाहिँ बर्नाबास हो। अनि आजको समयमा बर्नाबासहरूको खाँचो छ। धेरै पटक वरदान नभए पनि मान्छे प्रचारमा, सिकाउने कुरामा लागिपर्छ। यदि तपाईँको वरदान छैन भने डोन्ट डु इट, स्टप, नगर्नुहोस्, फाइदा छैन। झन् तपाईँले बिगारी पठाउनुहुन्छ। यदि तपाईँको वरदान प्रचार गर्ने र सिकाउने होइन भने, यदि हो द्याट्स फाइन, डु इट। यदि होइन भने बर्नाबासको सेवा गर्नुहोस्। गड विल ब्लेस यु। त्यसपछि अन्तिममा हामी देख्छौँ 12 अध्यायमा, आज हामी 12 अध्यायसम्मको कुरा हेर्दैछौँ, किनभने दोस्रो हिस्सा यहुदिया र सामरियामा प्रचारको कुरा हामी हेर्दैछौँ। 12 अध्यायमा धेरै ठुलो हानि हामी देख्छौँ। त्यो हो प्रभुको चेला यूहन्नाको दाजु याकुबलाई राजा हेरोद अग्रिपा प्रथमले उनलाई त्यहाँ तरवारले काटेर मारिदिन्छन्। उनी बलिदान भए। अनि त्यसपछि उनी बलिदान भइसकेपछि मानिसहरू अत्यन्तै खुसी भए। विरोधीहरू धेरै खुसी भए राजाको काम देखेर, हरकत देखेर। ओहो, अहिले भने राजाले एकदम राम्रो काम गर्यो। अहिले पनि याद छ जब क्रिस्चियनहरूलाई मारिन्छ या चर्चहरूमा ध्वस्त बनाइन्छ, त्यति बेला विरोधीहरू अत्यन्तै रमाउँछन्। त्यहाँ पनि त्यही भयो। त्यसपछि राजालाई झन् जोस मिल्यो। ओहो, मैले गरेको कामद्वारा त मलाई मानिसहरूले आदर गर्दैछ, अर्को पटकको इलेक्सन मैले जित्नेछु भनेर उनले फेरि पत्रुसलाई पनि पक्रिए। अब याकुबभन्दा पनि पत्रुस अझ मेन थियो। अनि मेन व्यक्तिको टाउको उडाइदिइसकेपछि अरू त त्यसै नै सेलाइहाल्छन्, बिलाइहाल्छन् नि भन्ने उद्देश्यले पत्रुसलाई पनि पक्रेर जेलमा हालियो र उनलाई मार्ने तयारी गरियो। तर त्यहाँ हामी देख्छौँ परमेश्वरले हस्तक्षेप गर्नुभयो। मण्डलीले प्रार्थना गरिरहेको थियो। परमेश्वरले आफ्नो दूत पठाएर राजा हेरोदको हातबाट, जेलबाट परमेश्वरले पत्रुसलाई निकाली ल्याउनु भयो, छुटकारा दिनुभयो। गॉड हिमसेल्फ सेन्ट हिज एन्जल्स एन्ड delivered Peter through angel and he rescued him from the jail. Hallelujah. And at last हामी देख्छौँ राजा हेरोद अत्यन्तै घमण्डी भयो। अत्यन्तै उसमा उसले आफैलाई बुस्ट गर्न थाल्यो। यस, आई एम समथिङ। उनले मानिसहरूको बिचमा गएर ठुला ठुला भाषण गर्न थाले। अनि मान्छेहरूले उनलाई यो त ईश्वर नै हो भनेर दाबी गरेर उनले त्यसलाई स्वीकार पनि गरे। अनि जब उनले यो कुरा स्वीकार गरे, रिमेम्बर गड पनिस्ड हिम। परमेश्वरले उनलाई दण्ड दिनुभयो, उनलाई यस्तो प्रहार गर्नुभयो, उनी स्याउ स्याउ किरा परेर मरे। याद गर्नुहोस्, मैले अक्सर भन्ने गर्दछु, राजाको मृत्युको समयमा राजालाई जहिले पनि आदरको साथमा उनको अन्त्येष्टि हुने गर्छ। उनको शरीरलाई अत्यन्तै आदर गरिन्छ। तर यहाँ राजा हेरोद अग्रिपा, जसले मण्डलीलाई सतायो, प्रभुका दासहरूलाई मार्यो, उसको अन्त्य यसरी भएको छ। उसलाई कुनै आदर मिलेन। म त विचार गर्छु बक्स पनि उसले नसिब भएन, किन किराले खाएर बिस्तारै बिस्तारै उनको शरीर पग्लिएर गयो, पिपै पिप भएर नाश भयो। सो याद गर्नुहोस्, कोही पनि शक्ति, कुनै पनि शक्ति प्रभुको कामको विरोधमा खडा हुन सक्दैन। इतिहासमा पनि धेरै शक्तिहरू प्रभुको मिसनको विरोधमा खडा भए, तर परमेश्वरको काम बढ्दै गएको छ। हालेलुया। नोबडी क्यान स्टप द मिसन अफ गड। परमेश्वरको राज्यको मिसनलाई कसैले पनि रोक्न सक्दैन। अब याद गर्नुहोस्, स्तिफनसले रगत बगायो। स्तिफनसको मृत्युमा पावल पनि उसको मृत्युमा पहिलो ढुङ्गा उठाउने व्यक्ति थियो। तर त्यही स्तिफनसको मृत्युले हजारौंलाई बचाउने पावल जन्माएको छ। हालेलुया।
मण्डली इतिहासकारक टर्टुलियनले यसरी भनेका छन्, ख्रिस्टियनको रगत नै, शहीदहरूको रगत नै मण्डली वृद्धिको बिउ हो। प्रेज द लर्ड। याद गर्नुहोस्, जहाँ प्रभुको जनहरूले रगत बगाउँछ त्यहाँ मण्डली बढेर जानेछ। सो आजको क्लासमा हामीले हेऱ्यौँ प्रेरित 1:8 खण्डमा प्रभुले भन्नुभएको सारा यहुदिया र सामरियामा कसरी प्रभुले मिसनलाई बढाउनु भयो। राम्रोसँग उनीहरू नगएकोले सतावट ल्याउनु भयो। सतावट आएपछि उनीहरू छरपष्ट भए अनि जहाँ जहाँ उनीहरू गए सुसमाचार सुनाउन थाले। यहुदियामा र सामरियामा प्रचार हुन थाल्यो। अब भोलिको दिनमा, अब भोलिदेखि हामी लामो समयसम्म हामी हेर्नेछौँ पृथ्वीको अन्तिमसम्म कसरी सुसमाचार फैलियो। म फेरि पनि भन्दैछु, अबको क्लास तपाईँले मिस नगर्नुहोस्, किनभने अबदेखि हेर्ने कुराहरू चाहिँ पावलका पत्रहरू पनि यसैसँग आउँछ। हामी प्रेरितको पुस्तकको यो तेस्रो हिस्सा पढ्दाखेरि पत्रहरूलाई पनि हेर्नेछौँ, किनभने अधिकांश पत्रहरू चाहिँ पावलको मिसनरी जर्नीकै समयमा लेखिएको कारणले हामी सर्वे गर्दैछौँ, त्यसमा के पछि के भयो भन्ने कुरा हामी हेर्नेछौँ। सो डु नट मिस द क्लास, ओके। क्लासलाई मिस नगर्नुहोस्, तपाईँलाई नै नोक्सान हुनेछ। सो प्रभुले यहाँहरू सबैलाई आशिष दिउन्। जय मसीह।